नमस्कार साथीहरु, हार्दिक स्वागत छ नेपाली स्मार्ट लोकसेवा युट्युब च्यानलमा। म शाखा अधिकृत नन्दप्रसाद भट्टराई आज मैले प्रदेश नम्बर 2 को एउटा जानकारी लिएर उपस्थित भएको छु। यहाँ अगाडि प्रदेश नम्बर 1 को जानकारी गराइसकिएको छ र हामी निरन्तर रूपमा सुदूरपश्चिम प्रदेशसम्म जानकारी लिएर उपस्थित हुनेछौँ। प्रदेश नम्बर 2 को कुरा सुरु गर्नुभन्दा अगाडि, नेपालको सबैभन्दा सानो प्रदेश प्रदेश नम्बर 2 हो, जसमा 8 जिल्ला रहेका छन्। जिल्लाका हिसाबले र क्षेत्रफलका हिसाबले दुवै सानो प्रदेश प्रदेश नम्बर 2 हो, यो निकै महत्त्वपूर्ण जानकारी। त्यसपछि गाउँपालिका भन्दा नगरपालिकाको संख्या उच्च रहेको नेपालको एक मात्रै प्रदेश, अरू प्रदेश 6 प्रदेशहरूमा हेऱ्यो भने नगरपालिकाको भन्दा गाउँपालिकाको संख्या धेरै छ, तर प्रदेश नम्बर 2 हेऱ्यो भने गाउँपालिकाको संख्या भन्दा नगरपालिकाको संख्या धेरै रहेको प्रदेश हो प्रदेश नम्बर 2, जसमा नेपालका स्थानीय तहहरूमध्ये सबैभन्दा धेरै प्रदेश नम्बर 1 137 स्थानीय तहहरू रहेका छन् भने दोस्रो धेरै स्थानीय तह भएको, सानो क्षेत्रफलमा थोरै जिल्ला भए पनि धेरै स्थानीय तह भएको प्रदेश हो प्रदेश नम्बर 2, जसमा कुनै किसिमको हाइड्रो पावर सम्बन्धी प्रोजेक्ट रहेको छैन अथवा विद्युत उत्पादन शून्य रहेको, कति पनि विद्युत उत्पादन नगर्ने प्रदेश भनेर हामी प्रदेश नम्बर 2 चिन्छौँ। यसको बारेमा छोटकरी जानकारी गराएँ। अब प्रवेश गरौँ आजको हाम्रो सामग्रीतर्फ, प्रदेश नम्बर 2 को संक्षिप्त जानकारीतर्फ। अब प्रदेश नम्बर 2 को कुरा गर्दा हामी जहिले पनि क्षेत्रफलबाट सुरु गर्छौँ। प्रदेश नम्बर 2 को क्षेत्रफल सबैभन्दा सानो अथवा 7 प्रदेशमध्येको सबैभन्दा सानो 9,661 वर्ग किलोमिटर रहेको छ। अर्थात् 7 प्रदेशमध्येको सानो प्रदेश नम्बर 2 र ठुलो कर्णाली प्रदेश भनेर हामीले जान्नु पर्दछ। अब यसमा 8 जिल्लाहरू रहेका छन्। मैले अघि नै कुरो गरेँ, सबैभन्दा थोरै 27,64,531 मैले पहिला यहाँ अगाडि तपाईँहरूलाई फर्मुला भनेको थिएँ, त्योमध्ये 2 8 र 1 14 सबैभन्दा धेरै 1 प्रदेश र 2 प्रदेशमा 8 जिल्लाहरू रहेका छन्। कसरी सम्झने त, यसलाई सम्झने ट्रिक पनि मैले राखेको छु। शशिधारामा 12 म सँगै पसल गरौँला, शशिधारा भन्ने एउटा ठाउँमा 12 म मिलेर सँगै पसल गरौँला भन्ने फर्मुलाबाट सम्झन सक्नुहुन्छ। अब यहाँ मैले अन्डरलाइन गरेको छु, अन्डरलाइनबाट तपाईँले 8 जिल्लाहरू पत्ता लगाउन सक्नुहुन्छ है। सप्तरी सिराहाको कुरा, धनुषाको कुरा होइन, 12 महोत्तरीको कुरा, पर्सा, मैले अहिले त्यहाँ 2 सह छ है, यहाँ मैले पस यहाँ चाहिँ गनौँ है, 1 2 3 4 5 6 7 8, त्यो चाहिँ अब तपाईँ जुन माने पनि हुन्छ, सप्तरी सिरा होइन, धनुषा उतार जायो भने सप्तरी सिरा धनुषा, त्यस्तै गरी महोत्तरी 12 पर्सा, अनि त्यसपछि रौतहट सर्लाई, अब एउटा सर्लाई छुटेको छ, यो सर्लाई अनि यो अब रौतहट भन्ने चाहिँ त्यसलाई जुनलाई सप्तरी सर्लाई जुन भने पनि सम्झन सक्नुहुनेछ है। यसरी 8 राखिएको छ, यसलाई सप्तरी नै भनेर सम्झौँ। सप्तरी सिरा धनुषा 12 महोत्तरी पर्सा सर्लाई र रौतहट गरेर 8 जिल्लाहरू रहेका छन्, यसरी हामीले सम्झन सक्छौँ। अहिलेसम्म नामाङ्करण नभएका प्रदेशमध्ये 3 प्रदेशमध्ये प्रदेश नम्बर 2 पनि एक हो। प्रदेश नम्बर 1, 2 र 5 अहिलेसम्म नामाङ्करण गरिएको छैन भने यसको अस्थायी राजधानीको रूपमा जनकपुर रहेको छ र यसको कुनै पनि नामाङ्करण गरिएको छैन। विभिन्न प्रस्तावित नामहरू आए पनि यसको नामाङ्करण भइसकेको छैन। स्थानीय तहको संख्या अहिले नै उल्लेख गरेँ, दोस्रो धेरै स्थानीय तहको संख्या रहेको प्रदेश हो प्रदेश नम्बर 2, जसमा 136 स्थानीय तहहरू रहेका छन्। 1 महानगरपालिका जुन चाहिँ पर्सा जिल्लामा पर्ने वीरगन्ज महानगरपालिका, 3 उपमहानगरपालिका जुन चाहिँ अस्थायी भनौँ न राजधानीको रूपमा रहेको जनकपुर धाम उपमहानगरपालिका र 12 जितपुर सिमारा र कलैया उपमहानगरपालिका गरे 3 उपमहानगरपालिका, अनि त्यस्तै गरी स्थानीय तहको नगरपालिकाको संख्या 73 र गाउँपालिकाको संख्या 59 गरेर जम्मा 136 स्थानीय तहहरू रहेका छन्। महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका, यसलाई तपाईँले सम्झन सक्नुहुनेछ। अब प्रतिनिधि सभा क्षेत्रका कुरा गरौँ। प्रतिनिधि सभा भनेको सङ्घीय संसदको क्षेत्र सङ्ख्या, मैले प्रतिनिधि सभा भनेको सङ्घीय संसद भन्ने बुझिहाल्नुहुन्छ, 32 र प्रदेश सभा जहिले पनि त्यसको डबल हुने गर्दछ, एउटा प्रतिनिधि सभा बराबर 2 प्रदेश सभा हुने गर्दछ, त्यसकारण 32 x 64 प्रदेश सभा सदस्यको लागि क्षेत्रहरू छुट्याइएको
प्रदेश नंबर दुई में। अब प्रदेश प्रमुख को कुरा गरौं, प्रदेश नंबर दुई को प्रदेश प्रमुख हुनुहुन्छ तिलक परियार, त्यसैगरी मुख्यमंत्री मोहम्मद लालबाबू राउत इसको मुख्य प्रदेश नंबर दुई को मुख्यमंत्री हुनुहुन्छ। अब जनसंख्या हाई डेन्सिटी भएको स्थान हो प्रदेश नंबर दुई, धेरै जनसंख्या भएको, जसमा 20.40% जनसंख्या बसोबास गर्दछन्। अब प्रमुख शहरहरुको कुराहरु हामी समझ्न सक्छौ, पर्साको वीरगंजको कुरा हैन, जनकपुर कुरा, धनुषाको बाराको कलैया, महोत्तरीको जलेश्वर, सिराको सिरा लहान हैन, सर्लाईको मलंगवा लालबन्दी लगायत, अब सप्तरीको राजविराज लगायतका स्थानहरु यसका प्रमुख शहरहरुको रूपमा रहेको छ। सदरमुकाम कुनै सदरमुकाम कुनै शहरको रूपमा रहेको भेटिन्छ। यसको सबभन्दा ठूलो शहर चाहिँ वीरगंज हो। जनकपुर यसको अस्थायी राजधानी भए तापनि यसको सबभन्दा ठूलो शहर चाहिँ वीरगंज महानगरपालिका नै यसको सबभन्दा ठूलो अथवा पर्सा जिल्लाको सदरमुकाम वीरगंज सबभन्दा ठूलो शहरको रूपमा रहेको छ। यसलाई हामी नेपालको ढोका पनि भनेर चिन्ने गर्दछौँ, वीरगंजलाई नेपालको ढोका भनेर चिनिने स्थान। अब प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूको कुरा गर्दा यहाँ विभिन्न धर्म सम्बन्धी धार्मिक स्थलहरू पर्यटकीय स्थलहरू रहेका छन्। तीमध्ये सबभन्दा चर्चित भनेको जनकपुर, जनकपुर चाहिँ त्यहाँको सबभन्दा होइन जानकी मन्दिरको कुरा, राम जानकी मन्दिरको कुरा, जनकपुरको कुरा होइन, गढीमाई विश्वमा सबभन्दा धेरै बलिदिने मध्येको एक गढीमाई मेला पनि प्रत्येक 5-5 वर्षमा लाग्ने स्थान पनि यहीँ पर्दछ। त्यस्तै गरी वैशाख 1 गते मात्रै फुल फुल्ने सिराको लानमा रहेको वैशाख 1 मात्रै फुल फुल्ने स्थान सलहेस फुलबारी पनि यही प्रदेश नम्बर दुईमा पर्छ। सिराको बाबाताल, सप्तरीको छिन्नमस्ताका कुराहरू होइन, कङ्कली माईका कुराहरू, विभिन्न माईका कुराहरू, त्यस्तै गरी धनुषा धाम लगायतका विभिन्न स्थलहरू रहेका छन् यसमा, जुन चाहिँ निकै प्रसिद्ध धार्मिक र पर्यटकीय स्थलहरू हुन् भनेर हामी चिन्न सक्छौँ। अब यसमा विशेष गरी थारू, मैथली, भोजपुरी, बन्जिका, उर्दू, नेपाली भाषीहरूको संख्या उच्च रहेको छ। विशेष गरी मिथिला प्रदेश क्षेत्र वरिपरि मैथिली भाषा नेपालको दोस्रो ठुलो भाषा पनि हो, भाषा समुदाय पनि हो नेपाली भाषीको। 11.7% जनसङ्ख्याले मैथिली भाषा बोल्दछन्। तेस्रो ठुलो भोजपुरी पनि यहाँ प्रशस्त मात्रामा बोलिएको भेटिन्छ। बन्जिका, उर्दू, थारू, नेपाली लगायतका भाषीहरू यस क्षेत्रमा बसोबास गर्दछन्। अब प्रमुख विमानस्थलको कुराहरू प्रस्तावित 12 जिल्लाको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यही प्रदेश नम्बर दुईमा पर्दछ। त्यसै राजविराज, सिमारा, जनकपुर लगायतका विमानस्थलहरू यस प्रदेश अन्तर्गत पर्ने प्रमुख विमानस्थलहरू हुन्। र मैले यसका अन्य जिल्लाहरू 8 जिल्लाहरूको बारेमा संक्षिप्त जानकारी तपाईँहरूलाई पछि बिस्तारै लिएर आउनेछु। आजको यो प्रदेश नम्बर दुई सम्बन्धी जानकारी कस्तो लाग्यो, हामी बागमती प्रदेश यसपछि बागमती प्रदेशको बारेमा जानकारी गराउनेछु। आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्, नमस्कार।